दर्शकवृन्द नमस्कार, कार्यक्रम इस्यू अफ द डेमा स्वागत छ। म निमा काफले। सरकारको कामको अनुगमन र मूल्याङ्कन गरी आवश्यक सुझाव र निर्देशन दिने निकाय हो संसदीय समिति। तर सदस्यकै राष्ट्रिय भन्दा संस्था र व्यक्तिगत स्वार्थ बाजियो भने समिति कसरी प्रभावकारी हुन सक्छ? संसदको विकास समिति यस्तै प्रश्नको घेरामा परेको छ। संसदको विकास तथा प्रविधि समितिमा तीनजना कहलिएका ठेकदारहरू छन्। पप्पु कन्स्ट्रक्सनका हरिनारायण रौन्यार, लामा कन्स्ट्रक्सनका जीव छिरिङ लामा र हिमदुङ एन्ड ठोकर कम्पनीका बहादुर सिंह लामा। रौन्यार प्रसाद तीनबाट निर्वाचित सांसद हुन् भने लामाद्वय कंग्रेसका समानुपातिक सांसद हुन्। काम लिएर समयमा पूरा नगर्ने र गुणस्तरहीन काम नगर्ने रौन्यार सम्बद्ध पप्पु कन्स्ट्रक्सन पछिल्लो समय बदनाम छ। जीव छिरिङ र बहादुर सिंहका कम्पनी पनि ठेका अल्पत्र पार्नेको सूचीमा छन्। तर बदनाम कम्पनीका यी सञ्चालकलाई विकास समितिमै किन बनाइयो? यस्तै कानून कार्यान्वयनमा यिनै विवादास्पद व्यक्ति अवरोध बन्ने गरेका छन्। आज इस्यू अफ द डेमा यिनै विषयमा रहेर कुराकानी गर्न हामीसँग विकास तथा प्रविधि समितिका सदस्य यज्ञराज सुनुवार हुनुहुन्छ। स्वागत छ कार्यक्रम इस्यू अफ द डेमा। धन्यवाद। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हिजो बैठकमा उठेको कुरा प्रस्ट्याइदिनुहोस् न अलिकति। पहिलो कुरा त यो संसदीय समितिहरूको गठन कसरी हुन्छ भन्ने कुरा यो आम पब्लिकलाई एउटा चासो र चिन्ताको विषय पनि हो। स्वाभाविक रूपमा विभिन्न समितिहरू छन् र ती समितिहरू चयन गर्दा हाम्रो नियमावलीले नै भनेको छ, हाम्रो संविधानले पनि भनेको छ कि संसदमा प्रतिनिधित्व गर्ने दलहरूको त्यसमा समानुपातिक प्रतिनिधित्व हुन्छ। त्यहाँ भाषा, धर्म, जात, संस्कृति, भेग सबै कुराहरूलाई मिलाएर समावेशीको आधारमा ती समितिहरूको गठन हुन्छ र समितिहरूमा सदस्यहरूको मनोनयन चाहिँ सम्बन्धित दलहरूको दलका नेताले सभामुखलाई दिइसकेपछि त्यो घोषणा हुने विषय हो। यहाँ समितिहरू जुन ढङ्गले निर्माण भए त्यसमा संसदीय दलमा व्यापक छलफल भएर वा संसदीय दलका नेता र सभामुखको बिचमा कति छलफल भयो त्यो उहाँहरूले बताउने र उहाँहरूलाई थाहा हुने कुरा भयो। जुन ढङ्गले आज चर्चामा आइरहेको छ त्यस अन्तर्गत विकास समितिमा सदस्यहरूको मनोनयन कसरी भयो भन्ने कुरा केही दिन यता सार्वजनिक रूपमा पनि उठेको छ, संसदीय समितिमा पनि स्वाभाविक रूपमा हिजो विकास समितिमा पनि एउटा चर्चाको विषय बन्यो। र यसमा के छ भने कुनै पनि समितिहरू त्यो समितिका सदस्यहरू स्वार्थ बाजिने वा स्वार्थ पुरा गर्ने ढङ्गले त्यो समितिमा रहे भने त्यो समितिमाथि प्रश्न उठ्ने हुनाले स्वाभाविक रूपमा त्यो समितिको गरिमाको लागि र संसदीय व्यवस्थाप्रतिको एउटा सम्मानका लागि पनि त्यो विषयमा आफूले निर्णय गर्ने कुरा भयो। जहाँसम्म हिजो उठेको प्रश्नको कुरा हो र यसको निदानको कुरा हो कि आज खास गरिकन यसबिचमा ठुल्ठुला ठेकेदारहरूले ठुल्ठुला ठेक्कापट्टा लिने, जिम्मेवारी लिने अनि ठेक्का पार्ने तर काम सम्पादन नभइरहेको सन्दर्भमा मूलत आज पप्पु कन्स्ट्रक्सनको बारेमा जुन ढङ्गले संसदमा पनि उठ्यो, म आफैले पनि उठाएँ कुराहरू र हिजो संसदीय समितिमा पनि उठ्यो। जुन ढङ्गले हामीले दण्ड र पुरस्कारको व्यवस्था गरिरहेका छौँ, दण्ड र पुरस्कारको व्यवस्थाको एउटा विषयलाई कडाइका साथ लागू गर्नुपर्ने सन्दर्भमा उहाँहरूलाई चाहिँ त्यही विकास समिति जसले त्यस कामको अनुगमन गर्छ, हेर्छ, ती समितिमा कसरी ती नामहरू आए भन्ने कुरा सार्वजनिक ढङ्गले उठ्यो। यस सन्दर्भमा मेरो एउटै मात्रै कुरा छ, मैले हिजो पनि यो कुरालाई जोड दिइरहेको छु, आज पनि तपाईँहरूको लोकप्रिय सञ्चार माध्यम मार्फत भनिरहेको छु कि पहिलो कुरा त व्यक्ति जसका बारेमा क्वेसन उठ्यो, प्रश्न उठ्यो, त्यो व्यक्तिले अरू समितिहरूमा जाँदा उपयुक्त हुन्छ जुन ढङ्गले उठ्यो। होइन त्यसमा रहने स्थिति बन्यो भने अब समितिले उहाँहरूको जुन विषयमा छानबिन हुन्छ त्यो छानबिन उहाँहरूको सार्वजनिक ढङ्गले उहाँहरूले लिएको अवरोध हुनु भएन, त्यहाँ स्वार्थ बाजिनु भएन, त्यस कोणबाट उहाँहरूले त्यो समितिमा अब आइसकेपछि उहाँहरूको ठेक्कापट्टाको विषयमा छानबिन गर्न पर्यो भने
त्यस्ता उपसमितिहरू वा त्यसमा छानबिन समिति गठन भयो वा जाँचबुझ समिति गठन भयो भने त्यसमा उहाँहरूको सहभागिता हुनु भएन। अर्को कुरा कि उहाँहरूलाई जिम्मेवारी दिने सन्दर्भमा कुन समितिमा पठाउने भन्ने त्यहाँ विभिन्न समितिहरू छन्, दुईटै पार्लियामेन्ट के अरे दुईटै राष्ट्रिय सभा र प्रतिनिधि सभा दुईटैको चाहिँ संयुक्त समितिहरू पनि छन्, प्रतिनिधि सभाका छुट्टै समितिहरू छन्। ती समितिहरूमा अरू समितिहरू पनि छन्, ती अरू समितिहरूमा पठाउनका लागि त्यो दलका नेताले बुझ्ने कुरा हो। तेस्रो यस के भने प्रतिनिधि सभा वा राष्ट्रिय सभाका अध्यक्ष प्रतिनिधि सभाका सभामुख ले यो समितिको यो काम हो, यो कारवाही हो, यो क्षेत्राधिकार हो, यसका आधारमा यी नामहरूलाई यो समितिमा नराखेर अर्को समितिमा राख्दा उपयुक्त हुन्छ भनेर अब यहाँ यस विषयमा कि स्वयं सांसदले एउटा नैतिक प्रश्न उठिसकेपछि कुरा राख्न सक्नु पर्यो, दोस्रो संसदीय दलका नेताले वा संसदीय दलले भन्नु पर्यो, वा तेस्रो चाहिँ प्रतिनिधि सभाको हकमा प्रतिनिधि सभाको सभामुखले राष्ट्रिय सभाको हकमा राष्ट्रिय सभाको अध्यक्षहरूको हैसियतले यो समितिको गरिमा यो छ, यो क्षेत्राधिकार छ, यसकारणले यी पात्रहरू यसरी व्यवस्थापन गरौँ भनेर भन्नु पर्यो। तपाईँले त्यति कुरा गर्दा गर्दै यति कुरा उठाउँदै एकातिर पक्राउ पुर्जी जारी गरेको अवस्थातिर छ भने अर्कोतिर बैठकमा सांसद स्वयंको अनुपस्थिति, दुईजना सांसदको अनुपस्थिति भएको छ हिजो बसेको जुन बैठकमा, यसले कतातिर इङ्गित गर्छ? यो कुरालाई पनि त अलिकति जस्तो ठेकेदारलाई हटाउन तपाईँहरूले सभापति कल्याणी खड्कासँग पनि माग गर्नुभयो, तपाईँ लगायत अर्को एकजना सांसद मिलेर होइन यो कुरा पनि उठाउनु भयो, कसरी यसलाई इङ्गित गर्न सकिन्छ, कसरी कुरा गर्न सकिन्छ? यो विषयमा कल्याणी खड्का संसदको सभापतिलाई अधिकार छैन र स्वाभाविक रूपमा हड्कल्ला हराउने कसलाई राख्ने भन्ने कुरा अघि नै मैले भने, स्वयं आफूले म अर्को समितिमा रहन्छु भनेर सदस्यले भन्ने कुरा, दोस्रो कुरा संसदीय दल वा दलका नेताले उहाँहरूलाई परिवर्तन अरू समितिमा राख्ने कुरा, तेस्रो कुरा चाहिँ सभामुख वा राष्ट्रिय सभाको अध्यक्षले पात्रहरूको बारेमा सदस्यहरूको बारेमा चासो राखेर यो उपयुक्त हुन्छ भन्ने कुरा। त्यसो भएकोले तर अब एउटा कुरा उहाँहरूले यी तिनटै कुरा भएन भने त्यस्ता कमिटीहरू उपसमितिहरू जुन बन्छन् त्यसमा स्वार्थ प्रेरित ढङ्गले रहने व्यक्ति वा सदस्य त्यहाँ रहन नपाउने कुरा, यो प्रश्न उठिसकेपछि अब एउटा निष्कर्षमा आखिर त्यहाँ चाहिँ त्यो हाउसमा छलफल हुने हो होइन, त संसदीय समिति भनेको मिनी पार्लियामेन्ट हो होइन, त्यो चाहिँ मिनी पार्लियामेन्टमा खुलेर छलफल हुन्छ र एउटा कुरा सभापतिज्यूले भनिसक्नुभयो को सदस्य छ भन्ने आधारमा होइन, कसको के स्वार्थ छ भन्ने आधारमा होइन, हामी वस्तुगत र परिपक्व निर्णय गर्न चाहिँ स्वतन्त्र छौँ, यस कारणले त्यो स्वार्थ प्रेरित भएर समिति चल्दैन भनेर एउटा प्रतिबद्धता त व्यक्त गर्नुभएकै छ। तपाईँले भनेको भनेको कुराको सन्दर्भमा एकदम प्रश्न उठिसकेपछि स्वाभाविक रूपमा यो तिन चरणमा यसको समाधान खोज्न सकिन्छ र खोज्नु पनि पर्दछ भन्ने मलाई लाग्दछ। यति प्रश्न उठेपछि यो सार्वजनिक रूपमा होइन, जबकि जस्तो नियमन गर्ने अधिकार नै समितिलाई छ होइन, यसको कुरामा जस्तो निर्माणको कामको कुरामा होइन, अनि एकातिर नियमन गर्ने अधिकार, अर्कोतिर ठेकेदारहरूको अब अवस्था भनौँ या सांसदहरूको कुरालाई जोड्दाखेरि यहाँ कता कता स्वार्थको कुरा या स्वार्थ बाज्ने कुराहरू यहाँले नै उठाइराख्नु भएको विषयवस्तु हो नि। त्यो त निश्चय नै जसको बारेमा जसको विषयमा छलफल गरिँदैछ उही पात्र राखेर छलफल कति सार्थक हुन्छ भन्ने कुरा, कति परिणाममुखी हुन्छ, कति देश र समाजलाई हित हुने गरी हुन्छ कि वा व्यक्ति केन्द्रित भएर व्यक्तिको स्वार्थ केन्द्रित प्रेरित भएर अगाडि बढ्छ, तर एउटा कुरा स्पष्ट छ, सुस्पष्ट छ, के हो भने त्यो समितिमा उहाँहरू मात्रै हुनुहुन्न र त्यो समितिका सदस्यहरूबाटै यो कुरा उठिसकेपछि यो समिति कसैको स्वार्थ लाई केन्द्र भागमा राखेर व्यक्तिगत व्यक्तिको स्वार्थलाई केन्द्र भागमा राखेर चल्छ वा परिचालित हुन्छ भन्ने आशंका त मेटिएको छ। तथापि अब यति प्रश्न उठिसकेपछि मैले भने अघि नै स्वयं माननीयले सम्बन्धित व्यक्तिले वा सम्बन्धित दलले
वा समिति सम्बन्धित त्यो संसदको प्रमुख वा नेतृत्वले यो विषयमा निकास दिने त्यहाँभन्दा त अर्को विकल्प छैन अब हामीसँग. तर समिति कतै समितिका सदस्यहरू व्यक्ति कुनै एक मानिएको वा एक सदस्यको प्रभावमा उहाँको स्वार्थमा दौडिन्छ कि भन्ने कुरा चाहिँ त्यो चाहिँ सिङ्गो समिति चाहिँ त्यसरी जान सक्दैन दौडिँदैन त्यो कुरा चाहिँ म स्पष्ट पार्न चाहन्छु. जस्तो समितिबाट हटाउने कुरामा निता अलिकति प्रकट गरेको सभापतिले भनेर पनि आइरहेको छ चर्चामा त्यो कुरा पनि आइरहेको छ. यो त सभापतिको अधिकारको कुरा होइन बाहिर सञ्चार माध्यममा के आयो त्यो पृथक कुरा हो. मैले अगाडि भने त्यहाँ तिनवटा विकल्प बाहेक अर्को छैन. अरू सांसद ल्याउने कुरालाई पनि जोड्न सकिन्छ त्यहाँ होइन. सांसद त त्यो दलले सिफारिस गरेर फलानु सांसदको सट्टा मेरो दलको तर्फबाट फलानु सांसद चाहिँ त्यो समितिमा प्रतिनिधित्व गर्न सक्नुहुन्छ भनेर त्यो फुल हाउस चलेको दिन सभामुखले वा राष्ट्रिय सभाको अध्यक्षज्यूले प्रतिनिधि सभाको भागमा सभामुखज्यूले पेस गर्न सक्नुहुन्छ त्यसलाई अनुमोदन गर्ने चलन छ. तपाईँहरूले विशेष गरेर प्रमुख रूपमा उठाउन खोजेको कुरा या उठाउन खोजेको मुद्दा चाहिँ स्पष्ट रूपमा अझै भनिदिनुहोस् न हामीलाई. होइन पहिलो कुरा त के हो भने हाम्रो संसदीय समितिहरू ढिलो गरी गठन भए. वास्तवमा यो पनि अनेक चाहिँ समस्याको बिचबाट बाहिर विभिन्न कुराहरू आए. त्यहाँ भागभन्डाको विषय मिलेन सभापतिको भागभन्डा पुगेन भन्ने कुराले चाहिँ लिङ्गरिङ भइरहेको छ भन्ने कुराहरू आए. यसरी संसदीय समितिहरू ढिलो गठन हुँदा पार्लियामेन्टको एउटा विशेषता के हो भने संसदीय व्यवस्थाको एउटा चरित्र के हो भने सबै छलफल चाहिँ फुल हाउसमा हुँदैन संसदको पूर्ण बैठकमा हुँदैन. केस्रा विषयहरू विषयगत रूपमा चाहिँ त्यहाँ विभिन्न कार्यक्षेत्र पर्छन् स्वाभाविक रूपमा विभिन्न मन्त्रालयहरू छन् ती मन्त्रालयहरूको बारेमा छलफल गर्दा कुन जस्तो राज्य व्यवस्था समितिको मातहतमा रक्षा मन्त्रालय गृह मन्त्रालय सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय यसै गरी यो विकास तथा प्रविधि समितिको सन्दर्भमा भौतिक तथा पूर्वाधार अनि सञ्चार खानेपानी सहरी विकास लगायतका मन्त्रालयहरू पर्दछन्. ती मन्त्रालयहरूको सूक्ष्म ढङ्गले कामहरूलाई सहयोग गर्न अनुगमन गर्न नीति निर्माण गर्ने कुरा चाहिँ फुल हाउसमा एकैचोटि लगेर त्यो सम्भव छैन. समय पनि पर्याप्त त हुँदैन. त्यसो भएकोले ऐनको बारेमा होस् वा विभिन्न गतिविधिहरूको बारेमा होस् अनुगमनको बाटोमा होस् वा सुझावको बाटोमा होस् निर्देशनको बाटोमा होस् त्यो सम्बन्धित समितिहरूले गर्ने हो. त्यो सम्बन्धित समितिहरूको गठन ढिला हुनु पनि आफैमा विभिन्न त्यो सरकारलाई पनि र त्यो र सिङ्गो देशलाई पनि घाटाको विषय बनिरहेको थियो. अब अहिले समितिहरू गठन भयो. समितिहरूमा पात्रहरूको सन्दर्भमा अहिले नै म जान चाहन्न. तर पात्र उपयुक्त हुनुपर्दछ भन्ने कुरा र विवादित त्यही मन्त्रालयमा काम गर्ने वा त्यो मन्त्रालयको कार्यक्षेत्रमा त्यो समितिको कार्यक्षेत्रमा पर्ने विभिन्न मन्त्रालयहरू छन् ती मन्त्रालयहरूको मातहतमा रहने विभिन्न कामहरूमा सम्बन्धित व्यक्तिहरू चाहिँ त्यही समितिमा रहनु चाहिँ उपयुक्त भएन भनेर आज जुन ढङ्गले बहस भइरहेको छ एक हदसम्म यो बहस अगाडि बढिसकेको छ. यसमा अब एउटा निष्कर्षमा पुग्न जरुरी छ. त्यसो त केही कुरालाई गर्दाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुरा यहाँनिर जोडियो. अब प्रभावकारिताको कुरा गरौँ न. कसरी सम्भव होला त प्रभावकारिता? त्यसो संसदीय समितिहरू कुनै पात्रका कारण चाहिँ पुरै यो चाहिँ काम गर्न त्यसो त फेरि उहाँहरू हाम्रो संविधानले के छ भने कस्तो व्यक्तिहरू संविधान सभाको के अरे पार्लियामेन्टको मेम्बर हुने संसदको सदस्य हुने भन्ने कुरा स्पष्ट लेखिएको छ. त्यस कोणबाट उहाँहरू आउनुभयो. फेरि विकास समितिमा एउटा सवाल के छ भने विकास समिति फेरि यी विभिन्न मन्त्रालयहरू यसका कार्यक्षेत्र छन् अघि नै मैले चर्चा गरिसकेँ. त्यो कार्यक्षेत्र बाहेक उहाँहरूले ठेकापट्टा गर्ने मन्त्रालय त भोलि शिक्षाका भवनहरू होला होइन अरू उहरू होला ठेकेदारसँग सम्बन्धित रहेर चाहिँ यहाँ छलफल चलिरहेको सन्दर्भमा अरू समितिहरूमा पनि उहाँहरूका काम यो बात त्यो ढङ्गले जोडिन सक्छन्. तर अब यो विकास समिति चाहिँ स्वाभाविक रूपमा हाम्रो सार्वजनिक खरिद ऐनलाई संशोधन गर्ने वा त्यसलाई चाहिँ त्यसका बाँचिएका विषयहरूलाई हटाउने वा विकाससँग यसको प्रत्यक्ष
साइनो र सरोकार भएको कारणले गर्दाखेरि यसरी सार्वजनिक ढङ्गले प्रश्न उठिसकेपछि अब यो संसदको एउटा गरिमाका लागि पनि यो मिनी पार्लियामेन्ट जो अत्यन्त महत्त्वपूर्ण कुरा हो, सानो सानो विषयमा पनि त्यहाँ व्यापक छलफल हुन्छ, त्यस्तो समितिको सदस्य र त्यस्तो समितिको सदस्यको विषयमा कुराहरू उठिसकेपछि अब सार्वजनिक ढङ्गले उठेपछि त निष्कर्षमा पुग्नु पऱ्यो र निष्कर्षमा पुग्नलाई छिटो ध्यान सम्बन्धित पक्षको जानु पऱ्यो भन्ने कुरा सांसद संसदको सदस्यको नाताले उठिरहेको छ र बाहिर पनि उठिरहेको छ। त्यसो हो भने त्यसो कुरा गर्दै गर्दै जस्तो सरकारलाई खबरदारी गर्ने त्यसै गरेर अझ निर्देशन दिने संसदमै यस्ता विवादमा तानिएका ठेकदारहरूको वर्चस्व रहेको छ, यसले त जस्तो कानुनको नै कार्यान्वयनमा समस्या बढाएको पनि त देखिन्छ नि। यो समितिमा यो समिति गठन नहुँदै पनि मैले पप्पु कन्ट्रस्टको बारेमा मैले सदनमा त्यति बेला म यो विकास तथा प्रविधि समितिको सदस्य बनिरहेको थिएन, त्यही बेला मैले यो जोरदार रूपमा उठाएँ, मैले भने कि यो मध्य पहाडी लोकमार्ग अन्तर्गतको खाङसाङ र सोल्पाको चाहिँ पुलहरू किन निर्माण भएन भनेर खोज्दै जाँदा आज चर्चामा रहेको पप्पु कन्स्ट्रक्सन पनि जोडिएको रहेछ। मैले त्यहाँ भने कि छ महिना हराउने, छ महिनापछि एउटा रड तेर्साउने, दुई चार बोरा बालुवा झार्ने, त्योभन्दा काम देखिएन र समय थप्दै जाने, यो मध्य पहाडी लोकमार्गको हालत यो छ भने अरू योजनाहरूको हालत के होला। सवाल यहाँ पप्पु कन्स्ट्रक्सन वा लामा कन्स्ट्रक्सन वा अरू एउटा कन्स्ट्रक्सनको मात्र होइन कि हामीले यो सार्वजनिक खरिद ऐनमा केही त्रुटि छ भने यो सच्याउनु पर्दछ, तर यो व्यथितिलाई यो व्यथितिको अन्त्य हुनुपर्दछ। एउटा कुरा त म के राख्न चाहन्छु भने कस्तो व्यक्ति सांसद हुने, कस्तो व्यक्ति मन्त्री हुने, कस्तो व्यक्ति कुन समितिको सदस्य हुने, त्यो विषय भनेको चाहिँ एकदम मोरल प्रश्न पनि हो, त्यो सार्वजनिक प्रश्न पनि हो। यो कोणबाट पनि हाम्रो राजनीतिमा जुन प्रकारको चाहिँ संस्कृति देखा पर्दैछ, यो एउटा अध्ययन गर्नुपर्ने, हाम्रो राजनीतिक प्रणालीमा कतिपय कमी कमजोरीहरू छन्, त्यसलाई सुधार गर्नुपर्ने पाटो पनि छ, यो व्यक्तिको विषय मात्रै होइन। अर्को कुरा, नेपालको सन्दर्भमा काम गर्ने र नगर्ने उस्तै हुने, काम नगर्ने झन् प्रोत्साहित हुँदै गर्ने। आज तपाईँले देख्नुभएको छ यस्तो लथालिङ्ग भइरहेको समाचारहरू आइरहेका छन्, पुल नबनेर डुगामा मान्छेहरूको ज्यान गइरहेको, यहाँ प्रविधिको कुरा होइन, प्राविधिक कुरा होइन, जीव ज्यानसँग सम्बन्धित कुरा उठिरहेका छन्। र यस्तो बेला झन् चाहिँ अब अरू परियोजनाहरू आउँदैछन्, ती परियोजनाहरू पनि त्यही काम नगर्ने कन्स्ट्रक्सन निर्माण कम्पनीहरूलाई वा ठेकेदारहरूलाई दिँदै जाने कुराले यो लोकलाई हँसाइरहेको छ, हाम्रो सिस्टमप्रति प्रश्न उठाइरहेको छ। यसो भएकोले यदि कमजोरी छ भने सार्वजनिक खरिद ऐन त्यसमा सुधार गर्नु छ भने वा त्यसलाई सच्याउनु छ भने त्यहाँसम्म जानुपर्दछ र सँगसँगै यो दण्ड र पुरस्कारको व्यवस्था हुनै पर्दछ, त्यो व्यक्तिको हकमा पनि त्यो संस्थाको हकमा पनि जानै पर्दछ। नत्र भए अब यो व्यथितलाई रोकेर हामी समृद्ध नेपाल सुखी नेपालीको जुन हाम्रो दृढ अठोट छ, राष्ट्रिय अठोट छ, त्यो पुरा गर्न सक्दैनौँ। दण्ड र पुरस्कारको कडाइका साथ व्यवस्था हुनुपर्दछ। यस कारणले अस्ति हामीले भन्यौँ समितिका बैठकहरूमा वा सदनहरूमा उठायौँ कि सरकारले ढिला सुस्ती गर्ने ठेकेदारहरूमाथि कारवाहीको प्रक्रिया अगाडि बढायो, तर यो बिचमा अल्मलिए जस्तो भयो। ठिक छ, ऐनमा कमजोरी छ भने सरकारलाई कारवाही गर्नका लागि ऐनले रोकेको छ वा नियमावलीले रोकेको छ भने त्यसलाई सच्याएर भए पनि त्यसलाई पुनर् संरचना गरेर भए पनि वा त्यसको पुनर्व्यवस्थापन वा पुनर्विचार गरेर संसदमा छलफल गरेर पनि हामी अगाडि बढ्न सक्छौँ। त्यो दिशामा सरकार बढ्नु पर्दछ। यहाँ व्यक्तिको कारणले अब देश अलमलमा बस्न सक्दैन, ठेकेदारका कारण जस्तो विकास निर्माणको काम अल्पत्र बन्ने गरेको छ, परिरहेको छ र भइरहेको अवस्था अहिले विद्यमान छ। सरकार किन यस्ता ठेकेदारलाई कारवाहीको घेरामा ल्याउन सक्दैन या दायरामा ल्याउन सक्दैन? यसो चाहिँ तपाईँले देखिहाल्नुभयो, कतिपय ठेकेदारहरूलाई कारवाही गरेको, कारवाहीको प्रक्रिया अगाडि बढाएका समाचारहरू तपाईँहरूले सुनिहाल्नुभयो। र यसबिचमा सरकारले प्रारम्भमा जुन कदम अगाडि बढायो त्यो सराहनीय छ, त्यसका लागि हामीले धन्यवाद पनि दिएका छौँ।
तर यसबीचमा यो रोकिनुहुन्न, हामीले सरकारलाई यही भनिरहेका छौँ, कुनै पनि दबाबमा वा कुनै पनि व्यक्तिको संस्थाको इन्ट्रेस्टमा स्वार्थमा कुनै दलको स्वार्थमा यो रोकिनुहुन्न। यो मैले अगाडि नै भनिसकेँ, अब दण्ड र पुरस्कारको व्यवस्थालाई कडाइका साथ लागू गर्नुपर्दछ। सार्वजनिक खरिद ऐनमा केही त्रुटिहरू छन् भने त्यो सच्याएर जानुपर्दछ, त्यसलाई संशोधन गरेर जानुपर्दछ। कतिपय ठेकदारका हकमा या अर्को वर्ष बढाउने कुराहरू पनि त्यहाँ जोडिएका कुराहरू छन् यसपत्र। अब हामीलाई दिएको जानकारी अनुसार ठेक्का तोड्दा फेरि नयाँ प्रक्रिया अवलम्बन गर्दा दुई वर्षमा सकिने फेरि पाँच वर्ष लाग्छ, यस कारणले फगाइ फुलाइ दुई वर्षमा सिद्ध्याउनेतर्फ लाग्नुपर्दछ भनेर कुराहरू पनि आए। तपाईँसँग अहिले म भर्खरै यहाँ आउनु अगाडि नागरिक उड्डयन प्राधिकरणमा गएर आउँदैछु, त्यहाँ मेरो ओखलढुङ्गा जिल्लाको खिची चण्डेश्वरीमा एयरपोर्ट निर्माणधीन अवस्थामा छ, त्यो एयरपोर्ट निर्माणका लागि छिटो टेस्ट फ्लाइट गर्ने गरी यो पुष माघमै काम सम्पन्न गर्नुपर्ने, अगाडि नै गर्नुपर्ने, फेरि समय थपेर पुष माघमा टेस्ट फ्लाइट चाहिँ जसरी पनि गर्नुपर्दछ भनेर मैले भने, तर अहिले ठेकेदार लापत्ता भएको अवस्था छ। किन भयो यो कारवाही गर्नुहोस् मैले भने होइन, अब यो चाहिँ झन् नयाँ प्रक्रियामा जाँदा ढिला हुन्छ, सकभर उसैलाई काम लाउँ भनेर हामी चाहिँ प्रयत्नरत छौँ, कालो सूचीमा राख्न सकिन्छ तर अलिकति ढिला हुनसक्छ भनेर मलाई उठाए, मलाई उहाँहरूले त्यो जवाफ दिनु हो। म यो हाम्रो बिचमा रहेको सार्वजनिक खरिद ऐनमा यो त्रुटि छ भने यसलाई तोडेर पनि जानुपर्दछ। अब यो सबभन्दा कमलाई नदिँदाखेरि फेरि हामीलाई चाहिँ शङ्का गरिन्छ, हामी कारवाहीमा पर्छौँ, त्यस कारणले जसले कम हाल्यो कम दर रेटमा हाल्यो त्यसलाई दिनु हाम्रो बाध्यता हो, त्यसले क्वालिटीमा पनि असर गरिरहेको छ भन्ने कुराहरू पनि आइरहेको छ, र यसबारेमा अब यो समितिमा व्यापक छलफल गरेर यसमा हामी अब मान्छेलाई काम नगर्नेहरूलाई प्रोत्साहित हुने ढङ्गले समय थप्दै जाने, मुलुकलाई विकासलाई अलपत्र पार्ने कुरा अब सही हुन सक्दैन। अब समितिहरू सरकारले राम्रो काम गरेका कामहरूलाई स्वागत गरेर त्यसलाई सम्मान गरेर अगाडि बढ्नका लागि एउटा पुलको काम पनि बन्न सक्छ, सरकारले वा मन्त्रालयले बैठक गर्यो भने मन्त्रालयलाई पनि नियन्त्रण वा सुझाव दिन सक्दछ, मन्त्रीलाई नियन्त्रण वा सुझाव दिन सक्छ, निर्देशन दिन सक्दछ। हामीले अहिले भर्खरै अब दसैँ तिहार छठ जस्ता पर्वहरू आइरहेका छन्, विकास तथा प्रविधि समितिले भन्यो, निर्देशन दियो मन्त्रीलाई, सचिवलाई, यातायात व्यवस्था विभागको डाइरेक्टरलाई र चाहिँ ट्राफिकका प्रहरी जिम्मेवार व्यक्तिलाई बोलाएर भनिसक्यो कि दसैँ तिहार जस्तो महत्त्वपूर्ण चाडको पूर्व सन्ध्यामा छौँ, अब सम्भावित सवारी दुर्घटनाहरूको सन्दर्भमा पनि ध्यान दिनु पर्यो, बर्खा सकिएको छ, कच्ची रोडहरूको बारेमा ख्याल गर्नु पर्यो र ओभरलोडको विषयमा ख्याल गर्नु पर्यो, सेट क्षमताका आधारमा मान्छेहरू मात्र त्यति मान्छे मात्रै राख्ने गरी व्यवस्थापन गर्नु पर्यो र सरकारले दसैँ तिहार जस्तो चाडपर्वमा जाने यात्रुहरूका लागि सहज व्यवस्थापनका लागि तुरन्त व्यवस्था गरोस् भनेर निर्देशन आज दिने काम गरे। तपाईँ समितिमा पनि हुनुहुन्छ, अब के यस्ता ठेकेदार सम्मिलित संसदीय समितिले सरकारलाई कडाई गर्न निर्देशन देला भन्ने अपेक्षा गर्न सकिन्छ? समिति 27 जनाको हो, त्यहाँ तिनजना मात्रै ठेकेदारहरू रहनु हो, तपाईँ पनि हुनुहुन्छ, त्यो समितिमा हामी 27 जना छौँ, उहाँहरू 3 जनाको बारेमा प्रश्नहरू आए। अब यो 24 जना चाहिँ 3 जनाको पछाडि लुरुलुरु हिँड्ने त होइन, फेरि उहाँहरूले पनि भनिरहनु भएको छ कि कतिपय हामी हाम्रो उहाँहरूले आफ्नो कुराहरू पनि राख्नुहुन्छ, त्यहाँ राखिरहनु भएको छ, संसदमा पनि बोलिरहनु भएको छ, तर सवाल के हो भने कसले के कुरा राख्यो भन्दा पनि कसले के काम गर्यो भन्ने कुरा महत्त्वपूर्ण हो, परिणाम के भइरहेको छ, काम के गरिरहेको छ, उसको भूमिका के छ, त्यसका आधारमा कोही व्यक्ति इभन सभापति इभन मन्त्री जसले कमजोरी गर्छ उसप्रति आवाज उठाउने वा त्यो गतिविधिलाई नियन्त्रण गर्न यो समिति सार्वभौम हुन्छ। र सुझावको कुरा गर्दाखेरि सरकारलाई कसरी सुझाव दिन सकिन्छ यही विषयमा केन्द्रित रहेर?
स्वाभाविक रूपमा हाम्रा जुन व्यतिथिहरू छन्, अब यो संसदीय समितिमा को राख्ने को नराख्ने भन्ने कुरा चाहिँ सरकारको विषय भएन, यसको सभापतिको विषय पनि भएन, अगाडि नै मैले भनिसकेँ, कस्तो सदस्यहरू पठाउने भन्ने कुरा, कुन समितिमा कुन सदस्य पठाउने भन्ने कुरा चाहिँ त्यो सम्बन्धित दल र सम्बन्धित सांसद र सम्बन्धित संसदको प्रमुखको विषय भयो। तर यति मात्रै हो कि यो समिति कुनैबाट कुनै कुराबाट पनि सरकारको समृद्ध र सुखी नेपाली तपाईँले उठाएको दुईजना उहाँ माननीय बहादुर सिंह लामा नेपाली कङ्ग्रेसको हुनुहुन्छ, माननीय जीवसिंह लामा पनि नेपाली कङ्ग्रेसको तर्फको सांसद को सिटमा त्यहाँ सदस्य हुनुभएको छ, हरिनारायण रौनियार रौनियार चाहिँ मान्यन्द्र रौनियार चाहिँ उता फोरमको सांसद हुनुहुन्छ। यस कोणबाट हेर्दा अब त्यो सम्बन्धित दलसँग सल्लाह गरेर नि सभामुखले उहाँ दलका सिफारिसका आधारमा उहाँले त्यहाँ नाम सुनाउनु भयो, त्यस अन्तर्गत उहाँहरू पर्नुभयो, त्यसलाई सच्याउनु पर्ने स्थिति बन्यो भने उहाँहरूले छलफल गर्नुपर्दछ। र यति उठिसकेपछि चाहिँ अब उहाँहरूलाई पनि अप्ठ्यारो लागिरहेको होला भन्ने मलाई लाग्छ, यति प्रश्न उठिसकेपछि चाहिँ संसददेखि प्रशासनसम्मको पहुँचका कुराहरू होइन, यति सार्वजनिक ढङ्गले यत्रो प्रश्न उठिएको छ, मिडियामा उठेको छ, संसदमा उठेको छ, समितिमा उठेको छ, यो चाहिँ सम्बन्धित व्यक्ति वा सम्बन्धित पक्ष दलले निकाल्ने निष्कर्ष हो, त्यस कोणबाट हेर्दाखेरि उहाँहरू अगाडि बढ्नुपर्दछ भन्ने मलाई लाग्छ। जहाँसम्म समितिले गर्ने काम कारवाही उहाँहरूबाट प्रभावित हुन्छ कि भन्ने तपाईँको संशय छ, त्यो प्रभावित हुन सक्दैन समिति हुँदै। र अन्तमा सरकारको एकातिर नारा छ सुखी नेपाली समृद्ध नेपाल, यस्ता विकास प्रविधि समितिहरू जुन समिति छ आफ्नो जिम्मेवारी आफ्नो काम कर्तव्य इमान्दारीका साथ वफादारीका साथ पालना गर्नुपर्ने हो र गरिरहेको छ भनेर पनि यहाँले भन्दै गर्दाखेरि यस्ता कुराहरूले कतिको अप्ठ्यारो सिर्जना गर्छ र यो अवरोधका लागि कसरी बाटोमा एउटा तगारोको रूपमा रहन्छ? पहिलो कुरा त व्यक्ति केन्द्रित भन्दा पनि हामी नीति केन्द्रित भएर अगाडि बढ्न जरुरी छ। हामीले भनेका छौँ, सरकारले पनि घोषणा गरिसकेको छ र हामीले पनि भनिसकेका छौँ, लामो समय हाम्रो देश ढिला सुस्ती भ्रष्टाचारको दलदलमा फस्यो, यो वास्तवमा विडम्बनाको कुरा हो। आज तपाईँले देखिरहनु भएको छ कि हिजोका दिनहरूमा हाम्रा समितिहरू अत्यन्त बेठिक ढङ्गले चले त म भन्दिनँ, कतिपय सन्दर्भमा कमजोरीहरू पनि भएका छन्, तर अब हामीले भनेका छौँ भ्रष्टाचारप्रतिलाई हामी शून्य सहनशीलताको नीति मार्फत निमिट्यान पार्न चाहन्छौँ वा न्यूनीकरण चाहन बनाउन चाहन्छौँ। सँगसँगै अब सुखी नेपाली समृद्ध नेपालको एउटा अत्यन्तै महत्त्वपूर्ण नारासहित मुलुक अगाडि बढेको सन्दर्भमा सरकारले यसबिचमा जे कामहरू अगाडि बढाइरहेको छ कि भ्रष्टाचारलाई र ढिलासुस्तीलाई नियन्त्रण गर्ने र ढिलासुस्तीलाई निमिट्यान पार्ने ढङ्गले सरकार अगाडि बढ्नुपर्दछ, त्यसमा संसदीय समितिहरूले सहयोग गर्नेछ। तर कतिपय मामलामा कमजोरीहरू देखियो भने त्यो औँला उठाउने अधिकार सांसदलाई छ, संसदीय समितिहरूलाई छ, र संसदीय समितिहरूले यो बाटो नभनिकन व्यक्ति केन्द्रित नभइकन जसले गल्ती गर्छ त्यसलाई कारवाहीको दायरा वा कारवाही गर्नका लागि सिफारिस गर्ने र सँगसँगै दण्ड र पुरस्कारको नीतिलाई कडाइका साथ लागू गर्नका लागि अगाडि बढ्नुको विकल्प छैन, संसदीय समिति त्यस ढङ्गले अगाडि बढ्छ र बढ्नु पर्दछ। हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद। अवसरका लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। सरकारका कामको अनुगमन र मूल्याङ्कन गरी आवश्यक सुझाव र निर्देशन दिने निकाय हो संसदीय समिति, तर सदस्यकै राष्ट्रिय भन्दा संस्था र व्यक्तिगत स्वार्थबाजी हो भने समिति कसरी प्रभावकारी हुन सक्छ? यस्तै कानून कार्यान्वयनमा यिनै विवादास्पद व्यक्तिहरू जुन अवरोध बनिरहेका छन् र हिजो पनि बसेको बैठकमा यी कुराहरू उठेको पनि थियो। आज इस्यु अफ द डेमा यिनै विषयमा कुराकानी गर्नका लागि हामीसँग विकास तथा प्रविधि समितिका सदस्य यज्ञराज सुनवार हुनुहुन्थ्यो। कार्यक्रम इस्यु अफ द डेको समय सकिएको छ, अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।